नमस्कार, डिसिसिएन हिमाली च्यानलको तर्फबाट म प्रकाश घतरा सम्पूर्ण दर्शकहरूलाई स्वागत जनाउँदछु र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ स्त्री विशेषज्ञ डाक्टर समीर शर्मा। र आजको हाम्रो विषय रहेको छ सर्भाइकल क्यान्सर। र सर्भाइकल क्यान्सर के हो, यो कसरी स्त्रीहरूमा यो रोगको यसको सिम्टम्सहरू के छ तपाईँले दर्शकहरूलाई अलिकति बताइदिनु। सर्भाइकल क्यान्सरको सिम्टम्स बुझ्नु अगाडि पहिला हामीले बुझ्नु पऱ्यो सर्भिक्स भनेको के हो। यो सर्भाइकल क्यान्सर केटीहरूमा हुने जुन चाहिँ सर्भिक्स छ, युटेराइन सर्भिक्सको क्यान्सरलाई सर्भाइकल क्यान्सर भनिन्छ। सर्भाइकल क्यान्सर इन्डियामा स्त्रीहरूमा सबभन्दा कमन टाइपको क्यान्सर हो, जुन चाहिँ अब तपाईँको मानिलिनुहोस् फिमेल्सहरूमा 10 क्यान्सर भयो भने 10 पेसेन्टमा 5 पेसेन्टको सर्भाइकल क्यान्सर हुन्छ, त्यति कमन हुन्छ। माने अरू क्यान्सरहरू तपाईँले लङ क्यान्सर, ब्रेस्ट क्यान्सर, बोन क्यान्सर, सर्भाइकल क्यान्सर जोड्दाखेरि यो 50%भन्दा बेसी यसको प्रिभेलेन्स छ। र सर्भाइकल क्यान्सर भनेको तपाईँको सर्भिक्स भनेको के हो भने तपाईँको बच्चादानीको जुन चाहिँ मुख हुन्छ, युटेरस जहाँबाट स्टार्ट हुन्छ त्यसलाई सर्भिक्स भनिन्छ। र त्यो सर्भिक्समा कुनै क्यान्सर छ भने त्यसमा धेरै किसिमको क्यान्सरहरू हुन्छ, माने हिस्टोप्याथोलोजिकल जुन चाहिँ क्लासिफिकेसन छ त्यो हिसाबले धेरै किसिमको क्यान्सर हुन्छ। त्यो सबै क्यान्सरहरूलाई चाहिँ हामी सर्भाइकल क्यान्सर भन्छौँ र यो स्त्रीहरूमा मात्रै हुन्छ। अच्छा सर, यस यो रोग लाग्नुको सिम्टम्सहरू या के अरू के कसरी चाल पाउनु हुन्छ? यो रोगको विशेष त्यस्तो कुनै स्पेसिफिक सिम्टम छैन कि यो भयो भने सर्भाइकल क्यान्सर डाउट गरिन्छ भनेर। नाना रकमको सिम्टम्स हुन्छ, त्यसमा सर्वप्रथम जुन चाहिँ सिम्टम्स केटीहरूमा प्रायः नै हामी स्त्रीहरूमा देख्छौँ जुन चाहिँ भइरहेकै छ, त्यसले गर्दाखेरि नै अब नेग्लेक्ट हुन्छ कि ए यो प्रब्लम प्रायःलाई हुन्छ, उतापट्टि घरको उतापट्टि घरलाई भइरहेको छ, मलाई पनि हुँदैछ, त्यो केही प्रब्लम छैन भनेर मान्छेले नेग्लेक्ट गर्छ र डक्टरकोमा आउँदाखेरि यसको चिकित्सा सुरु हुँदाखेरि ढिलो हुन्छ। यसको मेन सिम्टम्स तपाईँको जुन चाहिँ हुन्छ, जुन चाहिँ प्रायःमै हुन्छ, त्यो तपाईँको वाइट डिस्चार्जको सिम्टम, सेतो पानी जाने, सादा स्राप जाने सिम्टम्स एकदमै कमन हुन्छ यो। र यदि वाइट डिस्चार्जको सिम्टम्स रिकरेन्ट छ, बार बार हुँदैछ, दबाई खाँदा ट्रिटमेन्ट गर्दा जाति भएको छैन भने तपाईँले त्यसलाई अब केयरफुल्ली ट्रिट गर्नु पऱ्यो, राम्रोसित एउटा गाइनी डक्टरलाई देखाएर त्यसलाई ट्रिटमेन्ट गर्नु पऱ्यो। यो नम्बर वान सिम्टम। नम्बर टू सिम्टम, लोअर एब्डोमेनमा एउटा डल एकिङ पेन, हल्का पेन भइरहनु नम्बर टू। नम्बर थ्री तपाईँको पिरियड सकिसकेको हुन्छ, महिना महिनामा जुन चाहिँ पिरियड्स हुन्छ, फेरि महिनामा 2-3 गरेर बिचमा पिरियड्स हुनु, यो एउटा नराम्रो लक्षण हो। चार नम्बर लक्षण तपाईँको त्यो वाइट डिस्चार्जसँग यदि ब्लड स्टेन छ, ब्लड मिक्स भएर जाँदैछ, त्यो एउटा सिम्टम भयो, यो एउटा सर्भाइकल क्यान्सरको सिम्टम हो हजुर। र नम्बर फोर कस्तो हुन्छ भने अब हस्बेन्ड वाइफ रिलेसन हुँदाखेरि कतिलाई ब्लिडिङ हुन्छ, तपाईँको अब पिरियड्सको टाइम भएको छैन तर अचानक त्यो टाइममा ब्लिडिङ भयो, यो पनि एउटा नराम्रो सिम्टम हो र यसले पनि इट पोइन्ट्स टुवर्ड सर्भाइकल क्यान्सर, सर्भाइकल क्यान्सर हुनसक्छ, त्यसको एउटा पोसिबिलिटी छ भन्ने सम्भावना छ। र मेन सिम्टम्सहरू यहीहरू नै हुन्छ। जेनरली वुमनहरूमा जुन चाहिँ युरिन इन्फेक्सन जस्तो एक प्रकारको पिसाबहरू पोल्ने हुन्छ, सायद त्यो योसँग रिलेटेड हुनसक्छ सर? होइन, युरिन इन्फेक्सन सर्भाइकल क्यान्सरसँग त कुनै प्रकारले रिलेटेड छैन। विशेष अब यो फिमेलमा हजुर बारम्बार युरिन इन्फेक्सनहरू भइरहेको हुन्छ, घरिघरि रिकरेन्ट जुन चाहिँ इन्फेक्सनहरू हुन्छ, होइन तपाईँको युरिनरी इन्फेक्सनको सिम्टम्सहरू, त्यसको कारणहरू, कजहरू अर्कै छ, सर्भाइकल क्यान्सरको कारण कज सिम्टम अर्कै छ हजुर। तर के हुन्छ भने कहिलेकाहीँ युरिन इन्फेक्सन सिभियर इन्फेक्सन हुँदाखि युरिनमा पनि ब्लड जान्छ, अब त्यो ब्लड र तपाईँको त्यो पिरियडको ब्लड छुटाउनु कतिजनालाई गाह्रो पर्छ, अलिअलि ब्लिडिङ हुँदाखेरि उनीहरूले ठिक ठिम्माएर भन्नु सक्दैन यो पिरियड्सको ब्लिडिङ भएको हो कि युरिनमा ब्लड गएको, र त्यसमा अलिकति झुक्किन्छ। युरिन इन्फेक्सन हुनु त अर्कै एउटा एन्टिटी, अर्कै एउटा बिमारी हो, सर्भाइकल क्यान्सरको अलग्गै एउटा एन्टिटी हो, दुइटाको सिम्टम्स पनि अलग्गै छ, एज ग्रुप पनि अलग्गै हुन्छ। सर्भाइकल क्यान्सरको मेन एज ग्रुप तपाईँको अब याद राख्नुपर्ने 35-45 एज ग्रुपमा हुन्छ, यङ एज ग्रुप हो नि, अब यो होइन कि तपाईँको 60 गएर कसैको सर्भाइकल क्यान्सर हुन्छ भनेर। त्यही कारण हामीले अब ढिलो ट्रिटमेन्ट हुनुको कारणले धेरै धेरै यङ एज ग्रुपको फिमेल्सहरूलाई गुमाउँदैछौँ, बचाउनु सक्दैनौँ ढिलो आउनुको कारणले। बुढी पेसेन्टहरू पनि होइन, यङ पेसेन्टहरू 35-45 भने चाहिँ यङ हो, अब सानसानो नानी हुने पेसेन्टहरू हुन्छ प्रायः, अब 5-10-15 उमेरको नानी बच्चा हुने आमाहरूलाई नै यो क्यान्सर भइरहेको छ।
सानो उमेरको नानी आमाहरूलाई चाहिँ त्यो 35 मुनि रेयर हो, तर अब भन्नु सक्दैन 25-20 वर्षमा पनि हामीले देखेको छौँ त्यस्तो केस। तर सबभन्दा कमन हुने अब 90% बिमारी मान्नुहोस् न 35-45 एजमै हुन्छ। सर्भाइकल क्यान्सरको मेन टेस्ट हो तपाईँको, पहिला त हामी रुटिन टेस्टमा जुन चाहिँ हुन्छ त्यसलाई प्याप्स्मियर भन्छौँ। प्याप्स्मियर भनेको सर्भिक्सबाट एउटा स्मियर जस्तो लिएर माइक्रोस्कोपी गरेर हेर्छौँ, कुनै डाउटफुल केही छ छैन। यदि त्यसमा केही डाउट छ भने त्यहाँबाट हामी बायोप्सीहरू गर्छौँ। त्यो बाहेक तपाईँको कतिवटा टेस्टहरू छ, डिएनए टेस्ट भन्छौँ। अब यो जुन चाहिँ सर्भाइकल क्यान्सर छ, यो ह्युमन प्यापिलोमा भाइरस भन्ने एउटा भाइरस हुन्छ, एचपिभी भन्छौँ। ह्युमन प्यापिलोमा भाइरसले मुसा पनि हुन्छ, तपाईँले देख्नुभएको छ मुसाहरू हुन्छ नि हाततिर, त्यो पनि ह्युमन प्यापिलोमा भाइरसै हो। तर अर्को स्ट्रेन हुन्छ, भाइरसको त थुप्रो स्ट्रेन हुन्छ, कतिवटा स्ट्रेन जस्तै 6, 11, 18 स्ट्रेन कतिवटा कमन स्ट्रेनहरूले चाहिँ सर्भाइकल क्यान्सर गर्छ। र त्यो ह्युमन प्यापिलोमा भाइरसको डिएनए टेस्ट पनि अभाइलेबल छ कतिवटा सेन्टर्सतिर। त्यो टेस्ट गर्दाखेरि पनि मोटामोटी हामी बुझ्छौँ कोही स्त्री ह्युमन प्यापिलोमा भाइरसले इन्फेक्टेड छ कि छैन, उसलाई रिस्क फ्याक्टर छ कि छैन। र यो तपाईँको टेस्टहरू भयो, मेन चाहिँ तर तपाईँको प्याप्स्मियरै भयो। प्याप्स्मियर चाहिँ एकदम इम्पोर्टेन्ट टेस्ट हो, र हामी सजेस्ट पनि गर्छौँ 40+ सबै फिमेल्सहरूलाई एभ्री इयर एकपल्ट प्याप्स्मियर गर्नु भनेर। यसमा कुनै अपरेसन होइन, काटकुट गर्नु परेन, तपाईँ कुनै प्याथोलोजिस्टकोमा गएर जस्ट माने आउटडोर प्रोसिडियर हो, आयो टेस्ट गर्यो रिपोर्ट निस्किहाल्छ। अझै महँगो छ सर यो टेस्टको? छैन, हार्डली 200-300 रुपियाँमा तपाईँले प्राइभेटले गर्नुहुन्छ, सरकारी हस्पिटलमा गर्दाखेरि पनि भइहाल्यो, सरकारले पनि पाउँछ। हजुर। र सर यसको अब यही बिमार सर्भाइकल क्यान्सरको रिस्क फ्याक्टरहरू चाहिँ कति कति कस्तो हुन्छ? रिस्क फ्याक्टर्समा तपाईँको जुन चाहिँ कमन जसलाई जस जुन जुन पपुलेसनमा हामी यो बिमारी देख्छौँ त्यसमा कस्तो हुन्छ भने, एक नम्बर तपाईँको अर्ली म्यारेज, छिट्टो विवाहित जसको छिट्टो बिहा जसको हुन्छ, त्यही कारण हामी सजेस्ट गर्छौँ 20-21 अगाडि बिहा नगर्नु भनेर। त्यही कारण अर्ली म्यारेजले गर्दाखेरि सर्भाइकल क्यान्सरको रिस्क बढाइदिन्छ। नम्बर टू तपाईँको कस्तो हुन्छ भने, मल्टिपल पार्टनर्स छ भने, अब कतिको हुन्छ त्यस्तो, मल्टिपल पार्टनर्स छ भने हुनसक्छ। नम्बर थ्री, यो एउटा सेक्सुअली ट्रान्समिटेड डिजिजको थ्रु ट्रान्समिट हुन्छ, र हस्बेन्ड टु वाइफ पनि इन्फेक्ट हुनसक्छ। हस्बेन्डकोमा यदि प्यापिलोमा भाइरस, ह्युमन प्यापिलोमा भाइरसको इन्फेक्सन छ भने त्यो वाइफलाई आउनुसक्छ, त्यो एउटा तपाईँको रिस्क फ्याक्टर भयो। र मेन रिस्क फ्याक्टर्सहरू यो नै हो, तर कुनै रिस्क फ्याक्टर बाहेक पनि अचानक सर्भाइकल क्यान्सर हुनसक्छ। सर यो सर्भाइकल क्यान्सरको कुरा गर्दाखेरि सर यसको स्टेजेसहरूको विषयमा पनि अलिकति जानकारी दिनुहोस् सर तपाईँले। सर्भाइकल क्यान्सरको स्टेजेसमा तपाईँको कतिवटा आउँछ, प्री म्यालिग्नेन्ट स्टेज, जुन चाहिँ क्यान्सर भइसकेको छैन त्यसलाई प्री म्यालिग्नेन्ट भन्छौँ, तर बर्डर लाइन अब चेन्जेस सुरु भइसकेको छ। माइक्रोस्कोपमा हेर्दाखेरि सेल्सहरू चेन्ज हुनु थालेको छ, मेटाप्लेसिया, एनाप्लेसिया, डिस्प्लेसिया भन्ने स्टेज, त्यो माइक्रोस्कोपमा चाल पाइन्छ। त्यहाँबाट तपाईँको फ्रान्क क्यान्सरमा आउँछ। अब प्री म्यालिग्नेन्ट कन्डिसनमा जुन चाहिँ ट्रिटमेन्टहरू हुन्छ कस्तो हुन्छ भने, त्यो तपाईँको त्यो सर्भिक्सदेखि बाहिर कहीँ फैलिएको छैन, बेसमेन्ट मेम्ब्रेन भन्छौँ त्यसलाई ब्रेक भएको छैन, त्यो स्टेजमा छ भने कतिवटा अपरेसनहरू कस्तो हुन्छ भने, अब लिप भन्ने एउटा अपरेसन हुन्छ, त्यसलाई जस्ट एउटा डायथर्मी मेसिनले त्यो पोर्सन जुन चाहिँ घाउ भएको, सर्भाइकल क्यान्सरमा जुन चाहिँ घाउ हुन्छ पिल्छेको जस्तो हुन्छ नि, सुरु हुँदा त हेर्दा त त्यस्तै देखिन्छ, त्यो गर्दाखेरि त्यो निकालेर आउट गर्नु सकिन्छ त्यति पोर्सनलाई मात्रै। त्यो भयो तपाईँको प्री म्यालिग्नेन्ट स्टेजहरूमा। र अझै एउटा चिज मैले अघि के भन्नु बिर्सेछु, जुन चाहिँ डायग्नोसिसमा के अरू टेस्टहरू छ भन्दाखेरि, एउटा अझै एउटा जुन चाहिँ टेस्ट हुन्छ त्यो इम्पोर्टेन्ट हो, कल्पोस्कोपी भन्छौँ। कल्पोस्कोपी भनेको चाहिँ हामी सर्भिक्सलाई माइक्रोस्कोपले डाइरेक्टली लाइट हालेर हेर्छौँ, त्यसमा कुनै घाउ हुने चान्स छ छैन। प्याप्स्मेयरसँग कल्पोस्कोपी पनि गर्छौँ, त्योसँग एचपिभी डिएनए गर्छौँ, यो टेस्टहरू भयो। त्यहाँबाट आयो तपाईँको म्यालिग्नेन्ट स्टेजमा जुन चाहिँ हुन्छ, म्यालिग्नेन्ट स्टेजमा स्टेज 1, 2, 3, 4 हुन्छ। साधारण भाषामा मैले बोल्यो भने स्टेज वानमा तपाईँले युट्रस रिमुभ गर्नुभयो, कुनै सराउन्डिङ टिस्यु छोड्नु भएन, क्यान्सर हुने सम्भावना भएको भने त्यो जाति हुन्छ। त्यहाँबाट आयो तपाईँको स्टेज 2, 3, 4मा, त्यहाँबाट तपाईँको ऱ्याडिकल हिस्टेक्टोमी भन्छ, अझै ठुलो हिस्टेक्टोमी, युट्रस निकालेर वरिपरिको निकै टिस्यु निकालेर त्यहाँबाट तपाईँले फेरि केमोथेरापी, रेडियोथेरापी दिनु पऱ्यो, त्यो चाहिँ तपाईँको अब क्यान्सर हस्पिटल जानु पऱ्यो, एउटा अङ्कोलोजिस्टको गाइडेन्समा गर्नु पऱ्यो, यो ट्रिटमेन्टहरू हुन्छ। तर प्रब्लम के छ भने, तपाईँको हाम्रोमा जति पेसेन्टहरू आउँछ 10 जनामा 9 जना पेसेन्ट अलरेडी स्टेज 1 क्रस गरिसकेर आएको हुन्छ, स्टेज 2, 3, 4मा आइन्छ। स्टेज 2, 3, 4मा आउँदा हाम्रोमा अपरेसन गर्ने चान्स अलरेडी हामीले मिस गरिसकेको हुन्छौँ, र उनीहरूलाई डाइरेक्टली हामीले क्यान्सर हस्पिटल पठाउनु पऱ्यो, र यो रेडियोथेरापी केमोथेरापी गर्नु पऱ्यो। सर्भाइभल रेट राम्रो हुँदैन, अब 5 इयर सर्भाइभल रेट, 5 वर्ष बाँच्ने जुन चाहिँ सम्भावना हुन्छ, हामी 5 इयर सर्भाइभल रेट, 2 इयर सर्भाइभल रेट भन्छौँ। 5 इयर सर्भाइभल रेट हार्डली 30-35% हुन्छ,
त्यति कम्ती भएर जान्छ. जबकि तपाईँ अर्ली सिम्टम्समा अर्ली स्टेजमा यदि अपरेसन गर्नु सक्यौँ भने पेसेन्टलाई हामीले बचाउन सक्छौँ. धेरै यस्तो पेसेन्टहरू छ जो इनिसियल स्टेजमै अपरेसन भयो, मेबी आजभन्दा 10 वर्ष अगाडि अपरेसन भएको, अहिले पेसेन्ट ठिकै छ, जाति हुने सम्भावना बढ्छ. अन्त त्यसले गर्दा म त्यही माने पेसेन्टहरूलाई, दर्शकवृन्दहरूलाई त्यही रिक्वेस्ट गर्छु कि सिम्टम्स जस्तो तपाईँलाई सुरु हुन्छ, डाउट लाग्छ, तपाईँ गएर डक्टर देखाइहाल्नु पऱ्यो. किनभने लेट स्टेजमा सिम्टम्सहरू धेरै माने विकृत रूपमा आउँछ, धेरै बिग्रेर आउँछ. तपाईँको अब सही नसक्नु खालके ढाड दुख्ने, पेन, वाइट डिस्चार्जसँग युरिन, स्टुल जाने, माने त्यो जग्गा डल्लै खाइदिन्छ तपाईँको क्यान्सरले. टोइलेट स्टुल एकै जग्गाबाट निस्किने, त्यो स्टेजमा यो चेन्ज हुँदै जान्छ. र नम्बर टू, अझै एउटा कुरा के भन्न चाहन्छु भने सर्भाइकल क्यान्सर छिट्टो स्प्रेड हुन्छ त्यहाँनिर, किनभने जहाँनिर तपाईँको बच्चादानी छ, बच्चादानीको ठिक अगाडि युरिनेरी ब्ल्याडर छ, पिसाबको थैली, पछाडिपट्टि मूलद्वार छ, रेक्टम छ, एनसहरू छ, जुन चाहिँ अब इन्टेस्टाइनको पार्ट भनौँ, यो दुइटालाई छिट्टो भेटाइहाल्छ. त्यहाँबाट छिट्टो तपाईँको अरू अर्गन्सतिर पुगिहाल्छ, इभन लङ्सतिर, बोन्सतिर, ब्रेनतिर यो छिट्टो फैलिन्छ. स्टेज वानमा छ भने हामीले त्यसलाई, वान ए बीहरूमा छ भने त्यसलाई तपाईँले युट्रस निकाल्नु पऱ्यो. टू एहरूतिर पुगेको छ भने युट्रस अझै ठुलो एरिया काटेर निकाल्नु पऱ्यो. त्यसको माथि त त्यहाँबाट केमोथेरापी, रेडियोथेरापीको कुरा आयो. लास्ट चाहिँ केमो, लास्ट चाहिँ केमो नै हो, रेडियोथेरापी नै हो. अब त्यसले पनि क्योर चाहिँ भएन फेरि. र सर, यस्तो अब यस्तो बिमारीहरू छ भने गभर्मेन्टकोबाट केही सहायताहरू केही पाउनु सक्छ सर? त्यस्तो केही गभर्मेन्टको सहुलियतहरू छ? नन कम्युनिकेबल डिजिजको एउटा हाम्रो डिपार्टमेन्ट छ गभर्मेन्ट हस्पिटल, हर गभर्मेन्ट हस्पिटलमै हुन्छ. त्यो एनसिडी क्लिनिकबाट तपाईँले तपाईँले कन्सल्ट गर्नुभयो, तपाईँलाई यदि कुनै हायर हस्पिटलमा रेफर गर्नु पऱ्यो, गभर्मेन्ट हस्पिटलमा जस्तै मेडिकल कलेजहरूतिर रेफर गर्नु पऱ्यो भने त्यहाँबाट तपाईँको ट्रिटमेन्टको कति फेसिलिटिजहरू, कति रेम्युनेरेसनहरू तपाईँले त्यहाँबाट पनि पाउनुहुन्छ. र यो बाहेक अब प्रिभेन्सनको लागि आउँ भने अघि मैले भनेको जस्तो यो जुन चाहिँ एचपिभी इन्फेक्सनले गर्दाखेरि सर्भाइकल क्यान्सर हुन्छ भन्छ, र आजकल हामीले के गर्दैछौँ भने एचपिभीको जुन चाहिँ ह्युमन पापिलोमा भाइरसको जुन चाहिँ भ्याक्सिन एभाइलेबल भएको छ, यो गभर्मेन्ट हस्पिटलमा अहिले पनि आएको छैन. र यसलाई तपाईँले अब प्राइभेटली लाउनु सक्नुहुन्छ. 3 डोज, 2 डोजको कोर्स हुन्छ 6 महिनाको भित्र. यो लायो भने 98-99% तपाईँलाई फ्युचरमा एचपिभी इन्फेक्सनबाट प्रोटेक्सन हुन्छ, जुन चाहिँले चाहिँ सर्भाइकल क्यान्सरबाट पनि प्रोटेक्सन दिन्छ. त्यो भ्याक्सिन चाहिँ म सबैजनालाई भन्छु युज गर्नुभयो भने राम्रो, 9 वर्षदेखिको 45 वर्षको उमेरको बिचको कसैले पनि लाउनु सक्नु भ्याक्सिन. हजुर, प्राइभेटली लाउनु पऱ्यो, प्राइभेटली लाउनु पऱ्यो. प्रेग्नेन्सीमा भएन, अरू बेला जहिले लाउँदाखेरि पनि हुन्छ. त्यसको प्राइसहरू चाहिँ एक एकवटा भ्याक्सिनको दाम पर्छ होला तपाईँको 2000-2500. 3 डोज लाउनु पऱ्यो, 5-6 हजारको खर्च आयो. 6 हजार? हजुर. अब यो अहिलेसम्म गभर्मेन्ट हस्पिटलमा चाहिँ एभाइलेबल भएको छैन, सायद अभाइलेबल हुन्छ होला. यो भ्याक्सिनेसन गरेपछि चाहिँ 98% रिस्क, 98% रिस्क फ्याक्टर घटिहाल्यो. तर जति छिटो लगायो त्यति राम्रो. हामी टार्गेट गर्छौँ 9-10-11 वर्षको नानीहरूलाई. अब 7-8 क्लासमा पुगेपछि, 6-7-8 क्लास पुगेपछि चाहिँ लगाइहालेको राम्रो. माने इरेस्पेक्टिभ अफ रिस्क फ्याक्टर, यो होइन कि यो भ्याक्सिन लाउनुको लागि मेरो आमालाई, मेरो बोजूलाई, मेरो फुपूलाई क्यान्सर भएको थियो त्यही कारण मैले लाउनुपर्छ भनेर होइन. यो जेनरल पपुलेसनको लागि, कसैले पनि आएर डक्टरलाई कन्सल्ट गरेर कसैले पनि लाउनु सक्छ. युटरस क्यान्सरको विषयमा पनि तपाईँले अलिक बताइदिनुहोस् सर, त्यसको सिम्टम्सहरू के हुन्छ, रिस्क फ्याक्टरहरू अनि ट्रिटमेन्ट के. युट्रस क्यान्सर भनेको चाहिँ मैले अघि भनेको जस्तो युट्रसको दुईवटा पार्ट हुन्छ. एउटा युट्रसको बडी भयो, माथि जुन चाहिँ जहाँ नानी बस्छ, मेन युट्रस, मुनिको पर्सन जुन चाहिँ मुख हुन्छ, जुन चाहिँ जहाँबाट युट्रस स्टार्ट हुन्छ त्यसलाई सर्भिक्स भन्छौँ. सर्भिकल क्यान्सर अघि हामीले डिस्कस गऱ्यौँ. युट्रसको क्यान्सरको चाहिँ कस्तो हुन्छ भने तपाईँको रिस्क फ्याक्टर्समा 1 नम्बर आयो तपाईँको मोटापा, 2 आयो तपाईँको डायबिटिज, हो, र 3 तपाईँको यदि फ्यामिली हिस्ट्री कसैको छ, तपाईँको फ्यामिलीमा आमा बोजूहरूको कसैको छ भने एउटा सानो रिस्क त्यहाँनिर रह्यो. तर यसको तपाईँको एज ग्रुप चाहिँ अर्कै हुन्छ. जस्तै मैले अघि तपाईँलाई भने सर्भाइकल क्यान्सरको एज ग्रुप 35-45, यसको एज ग्रुप हुन्छ तपाईँको 45-55. 45-55 भनेको जुन चाहिँ टाइममा केटीहरूको पिरियड सुक्ने एज भएको हुन्छ, सुक्नु आँटेको या सुकिसकेको या सुक्दै गरेको हुन्छ, त्यो एज ग्रुपमा हुन्छ. 50 आसपासको एजमा हुने बिमारी हो यो. र माने सर्भिकल क्यान्सर भन्दा यो युट्रसको क्यान्सरको सिम्टम्स अलिक माने पेसेन्टलाई डरै लाग्दो हुन्छ. जस्तै अब ब्लिडिङ पुरा हुनु, बार बार महिनामा 3-4 पल्ट बेसी गरेर ब्लिडिङ हुनु, र यो सब प्रब्लम त्यसले गर्दा जिउमा तर नै हुँदैन, खुनै हुँदैन, डल्लै ब्लिडिङ भयो. त्यसले गर्दा त बाध्य भएर पनि पेसेन्टहरू डक्टरकोमा चेकअपमा छिटो आउँछ, ट्रिटमेन्ट अलिकति छिटो हुन्छ, सर्भाइकल सर्भाइभल चान्स पनि बेटर हुन्छ.
भन्ने जुन चाहिँ बाँच्ने सम्भावना हुन्छ, यसलाई हामीले अर्ली स्टेजमै भेटाउँछौँ प्रायः पेसेन्टहरूलाई। युट्रस निकालिदिएपछि प्रायः पेसेन्टहरू जाती भइहाल्छ। यो पनि थुप्रो किसिमको छ, सार्कोमा भन्ने टाइपको एउटा क्यान्सर छ, कार्सिनोमा भन्ने टाइपको एउटा क्यान्सर छ, र युट्रसभित्र सीमित अवस्थामा यसलाई युट्रस निकाल्यो भने चाहिँ सर्भाइकल क्यान्सरमा भन्दा चाहिँ यो एज ग्रुपमा माने तपाईँको सर्भाइभल रेट भनौँ न, बाँच्ने जुन चाहिँ सम्भावना छ त्यो चाहिँ बेसी हुन्छ। यसमा चाहिँ सर, यसमा चाहिँ युट्रसको अपरेसन गरेपछि चाहिँ बाँचिहाल्छ, किनभने यो युट्रसबाट बाहिर ढिलो फैलिन्छ, किन यसको वरिपरि अरू कुनै अर्ग्यानहरू छैन नि त। सर्भिक्समा चाहिँ जुन चाहिँ मैले अघि भने युरिनेरी ब्ल्याडर रेक्टमहरू छ त्यस्तो छैन, यसमा चाहिँ निकाल्यो प्रायः जाती हुन्छ। युट्रस क्यान्सरको पनि टेस्टहरू छ होला नि सर? युट्रस क्यान्सरको टेस्टमा तपाईँको एउटा आयो अल्ट्रासोनोग्राफीमा थाहा भइहाल्छ भित्र कुनै मासु पलाएको छ छैन, युट्रसभित्र मासु पलाउँछ नि त, त्यस्तो कुनै पलिपहरू या इन्डोमेट्रियल हाइपरप्लेसियाहरू छ छैन, स्क्यानिङमा मोटामोटी राम्रो स्क्यानिङ मेसिनले गर्यो भने आइडिया हुन्छ। त्यो बाहेक तपाईँले हिस्टेरोस्कोपी भन्ने उयो हुन्छ, टेस्ट हुन्छ, त्यो चाहिँ युट्रसभित्र क्यामेरा हालेर, फाइबर अप्टिक क्यामेरा हालेर भित्र हामी डल्लै हेर्न सक्छौँ युट्रसभित्र कुनै ग्रोथ छ कि छैन। त्योसँग तपाईँले अब क्युरेटहरू गरेर बायोप्सी गर्यो भने पनि मोटामोटी आइडिया भइहाल्छ यसमा चाहिँ। अच्छा, युट्रस क्यान्सरको चाहिँ यति नै हो लक्षणहरू? युट्रस क्यान्सरको यति नै हो लक्षण, मेन लक्षण तपाईँको ब्लिडिङ हुनु, ट्रिटमेन्ट पनि त्यो अपरेसन, ट्रिटमेन्ट अपरेसन गरेर त्यसलाई निकाल्नु पऱ्यो युट्रसको। अरू मतलब यस्तो मेडिकल थेरापीबाट चाहिँ अब होइन, तपाईँको अब त्यो जुन चाहिँ अपरेसन गरेर निकाल्यो, निकालेर यदि बायोप्सीले सजेस्ट गर्दैछ कि यो चाहिँ एकदम इन्भेजिभ खालके नराम्रो खालके क्यान्सर छ, युट्रसबाट बाहिर फैलिने सम्भावना छ भन्यो भने चाहिँ हामी यसलाई अङ्कोलोजी डिपार्टमेन्टमा रेफर गर्छौँ, क्यान्सर डिपार्टमेन्टमा। त्यहाँ उनीहरूले बुझेर सिटीहरू गर्छ, भुँडीको कहीँ फैलेको छ छैन, लिम्फ नोड्सहरू छ छैन, अरू कतै डाउट छ छैन, त्यो हेरेर अब केमोथेरापी रेडियोथेरापी पर्छ पर्दैन त्यो अङ्कोलोजिस्टले डिसाइड गर्छ। अर्को हामी अझै एउटा क्यान्सर छ जुन चाहिँ फिमेलहरूमा म्याक्सिमम हुने चान्स हुन्छ सर, त्यो चाहिँ ओभेरियन क्यान्सर छ, र यो ओभेरियन क्यान्सरको विषयमा पनि हाम्रो दर्शकहरूलाई अलिकति तपाईँले। ओभेरियन क्यान्सर चाहिँ तपाईँको फेरि अर्को एज ग्रुपमा हुन्छ, यो अझै माथि गएर एजमा युजली हुन्छ, हुनु त यङ एजमा पनि हामीले देखेको छु अस्ति जुन चाहिँ त्यो ठुल्ठुलो ट्युमरहरू देख्नुभएको त्यसमा कतिजनाको ओभेरियन क्यान्सर आयो यङ एजमै, तर युजली यो 55 प्लसको एजमा हुने क्यान्सरहरू, पिरियड्स बन्द भएको 10 साल 15 साल बाद हुने क्यान्सर हो ओभरएन्ड क्यान्सर। र ओभरएन्ड क्यान्सर पनि त्यसरी नै धेरै स्टेजेसहरू छ, धेरै प्रकारको टाइप्सहरू छ। ओभरएन्ड क्यान्सरको मेन सिम्टम तपाईँको तल भुँडीमा भारीपन हुनु, अब त्यो ट्युमर ठुलो हुन्छ नि त, युट्रसको ट्युमरहरू ठुलो हुँदैन, सानो ट्युमरले ब्लिडिङ बेसी हुन्छ, यो चाहिँ ट्युमर बढ्दै जान्छ बिस्तारै र निकै ऱ्यापिडली बढ्छ, युट्रसको क्यान्सर त्यस्तो छिटो बढ्दैन। ओभरएन्ड क्यान्सर तपाईँको डेजमा बढ्छ, अब आज भुँडी सानो छ, एक हप्तामा तपाईँले निकै ठुलो, एक महिनामा निकै ठुलो देख्नुहुन्छ, र मेन तपाईँको भुँडी ठुलो हुनु, एब्डोमिन एनलार्जमेन्ट हुन्छ, र तलपट्टि पेटमा एकदम भारी केले तानेको जस्तो ढाड दुख्नु, त्यो हेभीनेस लोअर एब्डोमिनमा हेभीनेस हुन्छ, र ठुलो हुँदै गएपछि तपाईँले देखिहाल्छ अब भुँडी यत्रो यत्रो ठुलो ठुलो हुन्छ, त्यो त अब लेट हुँदै गएपछि बढ्दै गएपछि त्यो हुन्छ। र ओभरइन क्यान्सरको पनि अब तपाईँको स्टेजेसहरू त्यसरी नै हुन्छ, 1, 2, 3, 4 भएर नै जान्छ। ट्रिटमेन्टमा पनि तपाईँले त्यो ओभरीसँग युट्रसहरू रिमुभ गर्नु पऱ्यो, त्योसँग बायोप्सी गर्नु पऱ्यो, त्योसँग त्यो जुन चाहिँ वरिपरि अब ओभरीको वरिपरि त तपाईँको आन्द्राहरू हुन्छ, ओमेन्टम भन्ने कतिवटा स्ट्रक्चर हुन्छ, त्यसलाई ओमेन्टेक्टोमीहरू गर्छौँ, त्यसलाई बायोप्सी पठाउँछौँ, अनि बाहिर कुनै फैलिएको छ कि छैन हेर्नुको लागि। यो चाहिँ लेट एजमा हुने बिमारी, ओभरइन क्यान्सर, ओभरइन क्यान्सर नानीहरूलाई चाहिँ हुँदैन, यो चाहिँ अनलाइकली एकदमै माने अनकमन हुन्छ, कतिवटा टाइपको ट्युमर्सहरू हुन्छ। ओभरीको क्यान्सर थुप्रो किसिम हुन्छ, डर्मोइड सिस्ट भन्ने हुन्छ, तपाईँले देख्नुभएको छ, डर्मोइड सिस्ट काट्दाखेरि भित्रबाट केसहरू निस्किन्छ, त्यो म्याच्योर र इम्याच्योर हुन्छ, इम्याच्योर टाइपको कतिवटा त्यो डर्मोइड सिस्ट टेराटोमा छ भने त्यसमा कतिवटा कहिले कहिले क्यान्सर हुने सम्भावना हुन्छ। केटीहरूमा सिस्ट, ओभरइन सिस्ट त प्रायः नै हुन्छ, सानसानो नानीहरूमा पनि तपाईँले देख्नुहुन्छ, पिरियडको डिस्टर्बेन्स भयो, स्क्यानिङ गर्यो, एउटा सिस्ट छ भन्यो, तर युजली त्यो सिस्टहरू तपाईँको मेडिकल्ली नै ट्रिटमेन्ट हुन्छ, अपरेसन गर्नु पर्दैन, जबसम्म त्यो ठुलो हुँदैन तबसम्म अपरेट गर्नु, मसिनो सिस्टहरू अपरेसन गर्नु पर्दैन, त्यो चाहिँ मेडिकल जान्छ, त्यो सिस्ट पनि होइन, त्यो एक्चुली एउटा तपाईँको हर्मोनल डिसब्यालेन्स भएर भएको, तपाईँको बडीमा केटीहरूमा जुन चाहिँ इस्ट्रोजन प्रोजेस्टेरोन हर्मोन्सहरू हुन्छ त्यसको माथि तल त्यो ब्यालेन्स नमिल्दाखेरि मात्रै त्यो सिस्ट फर्म भएको, त्यसलाई हामीले मेडिसिन दिएर त्यो ब्यालेन्स ठिक गरिदिउँ भने त्यो अटोमेटिकली त्यो सिस्टहरू, सानसानो सिस्टहरू आफै हराइहाल्छ। 7-8 सेन्टिमिटरको मुनिको साइजको छ भने त अपरेसन गर्नु परेन नै, त्यहाँभन्दा माथि मात्रै, माथिको छ भने मात्रै अपरेसन गर्नु पऱ्यो। सिस्टको चाहिँ त्यो त्यसलाई काटेर निकाल्नु पर्ने, सिस्टको चाहिँ 30% काटेर निकाल्यो। बायोप्सी त रुटिन हो आजकल सबैजनाको, हामी बायोप्सी त पठाउँछौँ, केही छ छैन हेर्नुलाई, क्लियर भएको राम्रो। स्त्रीहरूमा पाइने ब्रेस्ट क्यान्सर सर, र अब यसको पनि तपाईँले लक्षणहरूदेखि लिएर कसरी चाहिँ चाल पाउनु साधारण त्योहरू यसो बताइदिनु।
ब्रेस्ट क्यान्सर एउटा यस्तो बिमारी हो जुन चाहिँको कुनै एज ग्रुप छैन, माने कुनै पनि एजमा हुनसक्छ, तर युजुअली 40-60 को एजमा सबभन्दा कमनली पाइन्छ। र ब्रेस्ट क्यान्सरको तपाईँको सबभन्दा इम्पोर्टेन्ट रिस्क फ्याक्टर्सहरू के हुन्छ भने तपाईँको ब्रेस्ट क्यान्सर साधारणत माने बेसी जस्तो अनम्यारिडहरूमा या पहिला जसले स्तनपान गरेको थिएन, ब्रेस्ट फिडिङ गराएको छैन नानीलाई, जसो कहिले दुध खुवाएको छैन उनीहरूमा या मिल्क बनिएको छैन उनीहरूकोमा यो हुने रिस्क अलिकति बेसी हुन्छ। थाहा छैन यसको कज के हो, तर सायद हुनसक्छ यो मिल्क बनिएको कारणले गर्दाखेरि ब्रेस्टलाई प्रोटेक्ट गर्छ क्यान्सरबाट, त्यो हुनसक्छ। र ब्रेस्ट क्यान्सरको एउटा यो भयो। र दुई नम्बर फ्याक्टर कस्तो छ भने यदि तपाईँको ब्रेस्टमा धेरै दिनदेखि कुनै एउटा सानो गाँठो बसिरहेको छ, तपाईँले त्यसलाई सोच्नुहुँदैछ यो त बढेको छैन केही गर्नु पर्दैन भनेर, तपाईँले त्यसलाई नेग्लेक्ट गर्दाखेरि अचानक कुनै दिन त्यो ब्रेस्ट क्यान्सरमा कन्भर्ट हुनसक्छ, परिणत हुनसक्छ। यो भयो। र तपाईँको सिम्टम्सहरूमा के हुन्छ भने ब्रेस्ट क्यान्सरकै सिम्टम र ब्रेस्ट ट्युमरको सिम्टम, ब्रेस्ट ट्युमर चाहिँ क्यान्सर होइन, ब्रेस्ट ट्युमर भनेको साधारण गाँठो, ब्रेस्ट क्यान्सर भनेको त क्यान्सर भइहाल्यो। ब्रेस्ट क्यान्सरको सिम्टम चाहिँ कस्तो हुन्छ भने जुन चाहिँ गाँठो ऱ्यापिडली बढ्छ, अब सानो ट्युमरदेखि एक हप्तामा निकै ठुलो भयो, दुई हप्तामा अझै ठुलो, एक महिनामा निकै ठुलो भयो, यो एउटा सिम्टम भयो। नम्बर टू त त्योसँग एसोसिएटेड यदि पेन छ भने, प्रायः ट्युमरहरू ब्रेस्ट ट्युमरहरू पेनलेस हुन्छ, दुख्दैन, तर दुख्नु थाल्यो तपाईँलाई त्यो एउटा प्रब्लम हुन्छ। तिन नम्बर तपाईँको ब्रेस्ट ट्युमरसँग यदि तपाईँको काखीमा गाँठो हुनु थाल्यो, त्यसलाई लिम्फाडिनोप्याथी भन्छौँ हामी, त्यस्तो गाँठोहरू गिर्खा भन्छौँ, गिर्खा निस्क्यो भने त्यो एउटा नराम्रो सिम्टम हो ब्रेस्ट ट्युमरसँग, त्यतापट्टिकै काखीमा गिर्खा उठ्यो भने त्यो एउटा ब्रेस्ट क्यान्सरको सिम्टम भयो। नम्बर फोर, ट्युमरको बाहिरको स्किन यदि पिल्छेर तपाईँको घाउ भयो, त्यो घाउ जाति हुनु खोजेन, अल्सरेसन भन्छौँ नि, खपिल्टा पऱ्यो, अझै गहिरो हुँदै गयो, गनाउने पानी जानु थाल्यो, त्यहाँबाट यो एउटा सिम्टम भयो। चार नम्बर, तपाईँको बाहिरको स्किन जुन चाहिँ ट्युमर माथिको जुन चाहिँ छाला छ त्यो कुचिँदै गयो, मोटो हुँदै गयो, यो एउटा सिम्टम भयो। अर्को सिम्टम तपाईँको यदि निपलबाट निचार्दाखेरि खुन जानु थाल्यो, या तपाईँको अब दुध खाने नानी छैन पिप जानु थाल्यो, त्यो एउटा नराम्रो सिम्टम्स हो। र मेन सिम्टम्सहरू योहरू नै हुन्छ। त्योसँग अब लेट स्टेजमा पेन बढ्दै आइन्छ, अब तपाईँको ब्रेस्टको ठिक्क मुनि नै तपाईँको लङ्स करङहरू छ, त्यहाँ फैलिँदै गएपछि त्यसलाई भेटाउँदै गएपछि पेन बढ्दै जान्छ, लङ्समा पुगेपछि लङ्सको प्रब्लमहरू स्टार्ट हुन्छ, सासको प्रब्लमहरू स्टार्ट हुँदै जान्छ। साधारणत अब हामीले जेनरल घरमा चाहिँ कसरी चाहिँ एउटा स्त्रीलाई तपाईँले कस के सजेस्ट गर्नुहुन्छ कि चाल पाउनु चाहिँ कसरी क्या? यो राम्रो क्वेसन गर्नुभयो तपाईँले। एउटा ब्रेस्ट सेल्फ एक्जामिनेसन भन्ने एउटा तरिका छ, जुन चाहिँ चाहिँ बुझिहाल्नुभयो, ब्रेस्ट सेल्फ एक्जामिनेसन भनेको आफैले एक्जामिन गर्ने, यसको लागि तपाईँ कुनै डक्टरमा गएर एपोइन्टमेन्ट लिनु परेन, लाइन लाग्नु परेन। के हुन्छ भने यदि तपाईँलाई अब यो रेगुलरली गरेको राम्रो, तपाईँले तपाईँको फ्ल्याट अफ द ह्यान्डले यसरी ब्रेस्टलाई यसरी छाम्नु पऱ्यो, यसरी छाम्दाखेरि कुनै गाँठो भेट्नुभयो भने त्यहाँबाट तपाईँले डक्टर कन्सल्ट गर्नु पऱ्यो। तपाईँले यसरी समात्दाखेरि भेट्नुहुन्न, स्क्विज गरेर होइन, यसरी निचारेर होइन, यसरी फ्ल्याटले छाम्दा छाम्दा कहीँ गाँठो भेट्नुभयो भने त्यो एउटा भयो। नम्बर टू, तपाईँको ब्रेस्ट सेल्फ एक्जामिनेसन के आउँछ भने तपाईँ मिररको अगाडि ऐनाको अगाडि उभिएर लुगा सबै खोलेर हात दुइटा माथि उठाएर हेर्नु पऱ्यो। त्यसमा कतिवटा चिज के याद गर्नुपर्छ भने तपाईँको हातमाथि उठाउँदाखेरि तपाईँको जुन चाहिँ गाँठो छ त्यो गाँठोको माथिको स्किन कुचिँदा चाहिँ कुचेको छैन, डिम्पलिङ भन्छौँ नि, डिम्पल परेको जस्तो डिम्पलिङ भएको छ कि भएको छैन, त्यो एउटा नराम्रो सिम्टम हो, त्यो आफै देख्न सक्नुहुन्छ तपाईँले ऐनामा। नम्बर टू, तपाईँको दुइटा निप्पलको लेभल बराबर छ कि छैन, माथि तल भएको छ, पहिला नर्मल थियो अहिले एउटा तानिँदैछ एउटा तल छ, त्यो नराम्रो सिम्टम हो। नम्बर फोर, तपाईँको हातमाथि गर्दाखेरि तपाईँको स्किन थिकन्ड हुँदैछ, प्युडी अरेन्ज भन्छ कि सुन्तलाको बोक्रा जस्तो बुझ्नु पर्दैन स्किन, मोटो खालको त्यो भयो भने त्यो एउटा लक्षण भयो। यदि यो सिम्टम्सहरू कुनै छैन तपाईँले झट्टै तपाईँको डक्टरलाई कन्सल्ट गर्नु पर्यो। हामीले इन जेनरल गाइनोकोलोजिस्ट भनेको त स्त्री रोग विशेषज्ञ भन्छौँ, तर हाम्रो सोसाइटीमा एउटा नराम्रो कन्सेप्ट छ क्या सर, गाइनोकोलोजिस्टलाई कति बेला देखाउँछ, जब कि त्यो बच्चाको डेलिभरीको कुरालाई मात्र गाइनोकोलोजिस्ट, वास्तवमा मा चाहिँ अब युरिन इन्फेक्सन हुन्छ केटीहरूलाई, अरू के प्रब्लम हुन्छ त्यो सबै पनि त मेरो विचारमा चाहिँ गाइनोलाई देखाउनु पर्ने हो कि सर, तपाईँ के भन्नु ठिक हो, यो अब दर्शकहरूलाई मजाले तपाईँले बताइदिनुहोस् न। होइन, अब फिमेल्सहरूमा जुन चाहिँ प्रब्लमहरू हुन्छ बडीको अरू जग्गामा, अब तपाईँको गाइनीकै जग्गामा प्रब्लम होइन, अब तपाईँको मानिलिनुहोस् पिरियडको टाइममा जिउ पुरा दुख्नु सानो केटीहरूलाई, अब 13-14-15 वर्षको एजमा जिउ हातखुट्टा पुरा दुख्नु या मुड चेन्जेसहरू पुरा हुनु यो भयो तपाईँको, या 45-50 को एजमा निन्द्रा नलाग्नु फिमेलहरूमा पुरा,
त्यसै डर लाग्नु, मुटु ढुकढुकढुक हल्यो, चम्ची ठङ्लङ्ग झऱ्यो भने पनि पुरा मुटु हल्लिन्छ डक्टर भन्दै कति पेसेन्ट आउँछ। यो सबै सिम्टम्सहरू तपाईँको रिलेटेड टु तपाईँको हर्मोन हो र यसको लागि यो सबै नाना रोगको थरी थरीको जुन चाहिँ सिम्टम्सहरू छ यसको लागि तपाईँले गाइनी नै कन्सल्ट गर्नु पऱ्यो। यो तपाईँले अरूकै डक्टर देखाएर सायद मलाई लाग्दैन यसको ट्रिटमेन्ट प्रपर हुन्छ भनेर, र अब सोसाइटीले पनि यो बुझ्नु पऱ्यो कि गाइनीको मतलब नै अबोर्सन गर्नु, डेलिभरी गर्नु भन्ने होइन। अब यसको लागि तपाईँले ठिक जग्गामा गएर गाइनीको डक्टरलाई देखाउनु पऱ्यो सही चिकित्सा पाउनुको लागि। तपाईँले कुनै पनि बिमारी जस्तो युरिन इन्फेक्सन भएको चाहिँ फिमेललाई एउटा प्रथम त उसले गाइनेकलाई नै सल्लाह लिनु पऱ्यो नि होइन सर? हजुर, के भन्नुहुन्छ तपाईँ? ठिकै हो, युरिनेरी प्रब्लमसँग त तपाईँको अब भेजाइनल डिस्चार्ज छ, तपाईँको भेजाइनल डिस्चार्ज हुँदाखेरि त्यहाँ इन्फेक्सन भयो, त्यहाँबाट त युरिन इन्फेक्सन हुनसक्छ नि त, त्यहीँबाट त फैलिन्छ। अन्त यो प्रब्लमले गर्दा तपाईँले दुइटै एन्टिटीलाई एकैचोटि ट्रिटमेन्ट गर्नु भएन, सँगै ट्रिटमेन्ट गर्नुभयो भने चाहिँ युरिन इन्फेक्सन तपाईँको घरिघरि बल्झेर जान्छ। अब यो यसको प्याथोलोजी बुझ्नु, यसको कारण बुझ्नु जरुरी छ। अनि त्यसले गर्दा तपाईँ गाइनी डक्टरलाई गएर देखाउनु भने यो दुइटैको ट्रिटमेन्ट एकैचोटि हुन्छ, फ्युचरमा फेरि यो बल्झिने सम्भावना कम्ती हुन्छ। र सोसाइटीले पनि अब यो बुझ्नुपर्ने कि अब कुनै अनमेरिड केटी गाइनेको डक्टरमा जाँदैछ मतलब नै केही प्रब्लम छ, केही नराम्रो छ भनेर सोच्नु पनि भएन। कमन प्रब्लमहरूको लागि पनि तपाईँले गाइनेको डक्टर अवश्य देखाउँदा हुन्छ, इभन अनमेरिडहरूले पनि देखाउँदाखेरि हुन्छ। तर धेरै कुरा रिलेटेड छ तपाईँको गाइनेको प्रब्लमहरूसँग, हर्मोनल प्रब्लमले गर्दा बडीको टाउकोदेखि खुट्टासम्म धेरै प्रब्लमहरू हुन्छ। अच्छा, कति हर्मोनल प्रब्लमले कतिलाई वेट गेन भएको भएकै छ, वेट गेन भएको भएकै छ, तपाईँले स्लिमिङ गर्ने दबाई मात्रै खाएको खाएकै हुनुहुन्छ, एक्सर्साइज मात्रै गर्नुहुँदैछ, घटेको छैन, तर तपाईँको एक्चुअल रुट कज के छ? तपाईँको हर्मोनल प्रब्लम हुँदैछ नि त। पहिला जबसम्म त्यसलाई ट्रिटमेन्ट गरेर ठिक पार्दैन, तपाईँको वेट लस हुँदैन, तपाईँको जिउ बनिनु सक्दैन। अब त्यो जिउ मोटापाले गर्दाखेरि तपाईँको धेरै प्रब्लमहरू हुँदै जान्छ, त्यसले गर्दा तपाईँको घुँडाको प्रब्लम स्टार्ट भयो, वेट गेनले गर्दा डायबिटिजले भेटायो, हाइपरटेन्सन सुरु भयो, अन्त त्यो प्रब्लम एउटा प्रब्लमले गर्दा थुप्रो बिमारीहरू भेटाउँदै जान्छ। यसको कन्क्लुजनमा चाहिँ तपाईँले चाहिँ के चाहिँ भनिदिनुहुन्छ हाम्रो दर्शकलाई चाहिँ? अनि म त्यही भन्छु, यदि तपाईँलाई डाउट लाग्छ, तपाईँको कुनै प्रब्लम छ गाइनी रिलेटेड भन्यो भने नहिचकिचाइकन निर्धक्कसित तपाईँले कुनै पनि गाइनीको डक्टरमा आउनु सक्नुहुन्छ। र युजली कुनै पनि गाइनीको डक्टरले कुनै अनम्यारिड फिमेल पेसेन्टलाई इन्टरनल चेकअप गर्दैन, र कतिले त्यो सोच्छ ए डक्टरमा गाइनीको डक्टरमा गएपछि चाहिँ त्यो चेकअप हुन्छ भन्ने, त्यो एकदमै भुल धारणा हो। इभन प्रेग्नेन्सी पेसेन्टलाई पनि हामीलाई एकदम जरुरत छैन भने हामी त्यस्तो चेकअपहरू गर्दैनौँ। र खास बात मारेर नै हामी 90% कुरा प्रब्लम्सहरू बुझिहाल्छौँ, त्यो बाहेक एक दुईवटा ब्लड टेस्टहरू, युरिन टेस्ट, स्क्यानिङ गऱ्यो भने सबै बिमारी थाहा पाइहालिन्छ। तर अप्ठ्यारो मान्ने यसमा केही पनि छैन। अब आज त तपाईँको मेनली क्यान्सर लिएर हामीले डिस्कस गऱ्यौँ, र त्यही हो, अब कति क्यान्सर तपाईँले चाल पाउन सक्नुहुन्छ तर सक्नुहुन्न, तर धेरै धेरै क्यान्सरहरू यस्तो छन् जुन चाहिँको सिम्टम्सहरूले तपाईँलाई वार्निङ दिइरहेको हुन्छ, तपाईँ डक्टरकोमा जाऊ भनेर तपाईँलाई माने एउटा लक्षण दिइरहेको हुन्छ। र म त्यही तपाईँ सबैजनालाई रिक्वेस्ट गर्छु, डक्टरमा गएर कन्सल्ट गर्नुहोस्। यदि मैले अघि भनेको जुन चाहिँ सिम्टम्सहरू थियो त्यो कुनै तपाईँकोमा छ भने, तपाईँलाई डाउट लाग्यो भने अवश्य तपाईँले आफ्नो डक्टरकोमा गएर गाइनी कन्सल्टेसन गर्दाखेरि हुन्छ। र अझै एउटा चिज म अन्त्यमा के भन्न चाहन्छु भने, सेल्फ मेडिकेसन नगरिदिनुहोस्। यो प्रब्लम हुँदैछ, यस्तो यस्तो प्रब्लम हुँदैछ भनेर तपाईँले दबाई दोकान लगाएर दबाई मागेर नखाइदिनुहोस्। यसले गर्दा धेरै प्रब्लम जुन बिमारीहरू तपाईँ सायद छिटो ट्रिटमेन्ट गर्नुभएको भए, छिटो अपरेसन गर्नुभएको भए जाति हुने बिमारीहरू अझै बढेर अझै बिग्रेर जान्छ। र म त्यही रिक्वेस्ट गर्छु सबैजनालाई, डक्टर चाँडै देखाएर आफ्नो जीवनलाई स्वस्थ बनाउनुहोस्। र त्यति भनेर म धन्यवाद दिन चाहन्छु सबैजनालाई।